गिरीबन्धु स्टेटमा के भएको प्रधानमन्त्रीज्यू भन्दा बाल्यलाई सोध्नु भन्न पाइन्छ? नर्सेन्स कुरा भयो नि त्यो त। त्यस्तोले पनि ठुलो कुरा गर्न मिल्छ? उल्टो ठुलो कुरा गर्ने, त्यो त क्राइम हो नि। यदि त्यो भएको हो भनेदेखि त कस्ता मान्छेहरू छन् त? दुर्गा प्रसाईको भने अनुसार त्यहाँका मान्छे डिप्रेसनमा गइसके, 50 व्यापारी त आत्महत्या गर्ने स्थितिमा पुगे भन्छन् दुर्गा प्रसाईले। अनि त्यो ख्यालठट्टा कुरा हो त्यो। अर्काको देशको चुनाव पर्खेर बस्ने हरामीहरू अब भयो नि त भारतको निर्णय। अब के हुन्छ त? यहाँ पनि सरकार बदलिन्छ, अब द हिन्दू राज्य हुन्छ नेपाल, अब लुम्बिनीमा बौद्ध बिच्छु मार्ने, अनि हाम्रो बुद्ध भन्ने के हो? हाम्रो बुद्ध भने, हाम्रो बुद्धले त हिंसा नगर्नु भनेको छ, अनि उसैको जन्मस्थलमा जापानी बिच्छु मारे होइन यिनीहरूले। माओवादी नै विभाजित भयो भने त प्रचण्ड ऋषिकेश गए भइहाल्यो। अर्का देशको चुनाव मेरो देशमा प्रयुक्त हुन्छ भनेर सोच्नु कहाँसम्मको पराधीनता हो? त्यो भारतीय जनता महान रहेछन्। मैले देख्दाखेरि एकदमै उनीहरूले उपयुक्त निर्णय गरेका छन्। भारतीय जनताले भारत विनाश हुनुभन्दा अगाडि नै लगाम लगाइदिए, त्यो भारतको लागि मैले देख्दा राम्रो भएको छ। अब प्रचण्डको सरकार ढाल्न दिल्लीमा दूत पठाउने तयारी खुल्ला, अब थाहा हुन्छ नि त्रिशङ्कुको के हुन्छ भनेर। छक्क पर्थेँ म अर्काको देशको चुनावलाई लिएर यिनीहरू किन हौसिराखेका। 52 काँसी छेत्रीलाई फाँसी, त्यही निहुरहरूको बाटो जस्तो। एउटाले बिचरा अब त्यो सही तरिकाबाट आइराखेको अरे नगरपालिका त्यहाँ। हत्तन पत्ता हेर्नु त ल, अरू सडकहरू 10 बिग्रेका छन्, सडक विभाग भन्ने कहीँ देखिँदैन। अब त्यो नगरपालिकाले एउटा योजना बनाएको हो नि त, साइन्टिफिक थियो क्या त्यो। फेरि अब यसको असर के हुन्छ त भोलि भन्दा? अझ एमालेलाई घाटा गर्छ यसले। दृष्टिकोणहीनताको एउटा अवस्था आयो क्या देशमा। लु बजेट, मलाई नै बजेटको बारे बोल भन्न ला भने म के बोल्न सकौँला त? अब ती जो साथीहरू त्यहाँ कराइराखेका छन् तिनीहरूको कुरा त्यही हो। अब अलिकति बुझ्ने स्वर्णिम वाग्ले हुन् सत्ताधारी भइसके, उनले यो बजेटभन्दा राम्रो देखेकै छैन। त्यो ठाउँको मर्यादा अनुकूलको अभिव्यक्ति हो त त्यो। आफ्नो उद्दण्डता प्रस्तुत गर्न थालिसके, बालनचोर देश छोडो पनि भन्न थालिसके। त्यो त चाहिँ 35-36 सालमा काङ्ग्रेस विरुद्धमा अखिलले लगाउने नारा हो। योगेश भट्टराई जस्तै बैगुनी हुने हो त हामीले पनि। धर्मले मान्छेलाई खानदिन्छ अहिलेको युगमा? यो त लडेर बनेको आरजेको देश हो यो त। यहाँ माग्ने भन्नेको पद्धति नै थिएन। यहाँ माग्ने किन माग्ने? देशै माग्ने हो, हजुर मलाई यति देऊ न भनेर तलब भत्तै मागेर खुवाउनु पर्ने। समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत ल, धन्यवाद। यहाँ धेरैले भारतको निर्वाचनको परिणाम पर्खेर बसिराखेका छन्, मोदीको विजय पर्खेर बसिराखेका छन्, त्यस पछाडि उथलपुथल गर्ने प्रपञ्च छ आदि इत्यादि व्याख्याहरू बिचमा भए। धेरै मान्छेहरूले यस्तो खालको तर्क पनि गरे, परिणाम पनि आयो भारतको। एक खालको त्रिशङ्कु संसद बन्यो त्यहाँ, अब बहुमत ल्याउन सकेन बिजेपीले। त्यहाँको परिणामलाई र यहाँका मान्छेहरूको मुख तकाइलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? त्यो त्यस्तीलाई ढोक्नु हुँदैन, उस्तै होस् भनेर त्यो सराप आशीर्वाद दिन्छन् भन्थे नि, त्यस्तै भयो। यहाँका जस्ता थिए त्यहाँको पनि त्यस्तै भयो। त्यस कारण बेकारको कुरा थियो क्या त्यो। त्यस्ताले उस्तै होस् भन्दा त्यस्तो हुने पनि होइन, किनभने त्यस्तो हुने भनेको हेर वस्तु गत अवस्था हो। तर उखान त्यस्तो छ, उखान चाहिँ त्यो आत्मगत कुरा हो होइन, त्यो आत्मगत कुरा कहिले पनि वस्तुगत हुन सक्दैन। अब त्यसकारण त्यसरी सोच्नु नै गलत हो। अर्का देशको चुनाव मेरो देशमा प्रयुक्त हुन्छ भनेर सोच्नु कहाँसम्मको पराधीनता हो? यी पराधीनवादीहरूले अर्कामाथि रमाइलो गर्ने, अर्काबाट चाहिँ आफ्नो भाग्य खोज्ने सोच्नेहरूको कुरा हो। अब भारतीय जनता पार्टीले दण्डित हुनुपर्ने खालको नै उसको राजनीति थियो, दण्डित भइहाल्यो। त्यसबाट त हामीले शिक्षा पो लिनुपर्ने हो त। 21 शताब्दीमा भाषाको कुरा, धर्मको कुरा, जातिको कुरा, उन्मादको कुरा, अरूलाई निषेध गर्ने कुरा, अरूलाई हेप्ने ठेल्ने पेल्ने कुरा, म मात्रै भन्ने कुरा त्यस्तो पनि हुन्छ? यो त सअस्तित्वको दुनियाँ हो, विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको बाटोबाट चाहिँ मान्छेले समृद्धि र सुशासन पाउन सकिन्छ। त्यो बाटोबाट त जे हुनुपर्ने थियो, भारतीय जनता महान रहेछन्। मैले देख्दाखेरि एकदमै उनीहरूले उपयुक्त निर्णय गरेका छन्। भारतीयहरूको एउटा आकाङ्क्षा चाहिँ बढिराखेको थियो, बल्कि त्यो एउटा महत्त्वाकाङ्क्षा जस्तो पनि थियो। उनीहरू ठुलो हुने, उनीहरू चाहिँ एउटा शक्तिमा जाने, त्यसको लागि वी द इन्डियन भन्ने खालको, जसरी वी द अमेरिकन भन्थे ट्रम्पले, त्यो बाटो हो त्यो। त्यो बाटो भनेको उन्मादको बाटो हो, द्वन्द्वको बाटो हो, त्यो मैले देख्दाखेरि विनाशको बाटो हो। भारतीय जनताले भारत विनाश हुनुभन्दा अगाडि नै लगाम लगाइदिए, त्यो भारतको लागि मैले देख्दा राम्रो भएको छ। त्यसले अब यता मुख ताक्नेहरूलाई चाहिँ कस्तो खालको राहत दियो या दाँतमा ढुङ्गो लाग्यो, कस्तो भयो डाक्छ? अब यताले त अब यिनीहरू त ऊ त एको लज्जा परित्यक्तवालाहरू हुन्। यिनीहरू यिनीहरूलाई के जता पनि ठिक हुन्छन् यिनीहरू।
अब प्रचण्डको सरकार ढाल्न दिल्लीमा दूत पठाउने तयारी काङ्ग्रेस र एमालेको केपी ओली र देउवाले दूत पठाउने तयारी गरिरहेछन् भन्ने पनि सञ्चार माध्यममा आइरहेछ। अब यस्तो खालको खेलो गर्छन् नि त यहाँ त। अब ऊ आफै नै उभिन सक्ने हो कि होइन भन्ने छ, अनि कसरी यताकालाई खुट्टा टेकाइदिने हो त उसले? पहिला ऊ आफू खुट्टा टेकोस् न, उसलाई अब थाहा हुन्छ नि त्रिशङ्कुको के हुन्छ भनेर। भनेपछि चोर चोर मौसेरे भाइ, यहाँ मैले कुनै सम्भावनै देखेको छैन, र म चाहिँ यही हुन्छ भन्नेमा आशावादी थिएँ र म त्यति परनिर्भर तरिकाले सोचिराखेको थिइनँ। छक्क पर्थेँ म अर्काको देशको चुनावलाई लिएर यिनीहरू किन हौसिराखेका अथवा यिनीहरूले किन निराश हुनुपर्ने। आफ्ना देशका कुरा हुन्, आफ्नो औचित्य अनुसार निर्णय गर्ने हो। भारतका जनताले त्यसरी निर्णय गरे, हामीले यसरी निर्णय गरिरहेछौँ। किन हामीले यसरी निर्णय गऱ्यौँ भने हिजो दुई तिहाई दिँदा पनि परिणाम आएन। किन इन्डियन जनताले त्यसरी निर्णय गरे भने त्यो उन्मादको विषय भन्यो बिजेपीको। अब राहुल गान्धी जस्तो सुकै भए पनि उसको चाहिँ सदस्यतै रद्द गरेर जेलमा ठोस दिनु, खातै बन्द गरिदिनु, खातै बन्द गरिदिनु, काङ्ग्रेसको खातै बन्द गरिदियो नि, अन्त केजरीवाल जस्तै भए पनि ल जेलमै ठोसिदिनु, त्यो कहाँसम्मको त्यो मिल्ने कुरा हो भने त्यो त त्यसबाट चाहिँ बिजेपीको लाइन अफ एप्सन अलिकति डेमोक्रेटिक टाइपको थिएन। त्यसै पनि धर्मन्धता उचित हुँदैन, अर्काको धर्मलाई निषेध गर्ने, अर्काको भाषालाई निषेध गर्ने, अर्काको संस्कृतिलाई। अहिले त हामीले बुझिसक्यौँ नि, मानिसमा चाहिँ मेरो भाषा धर्म संस्कृति उपेक्षित भयो भन्ने चाहिँ उसको दिमागभित्र चढिसकेपछि जति हामीले बल गरे पनि ऊ त्यो कुरालाई पछि हट्दैन क्या। किनभने मलाई मेरो भाषा, मलाई मेरो धर्म, मलाई मेरो मर्म, कहिले पनि त्यसबाट म वञ्चित हुन सक्दिनँ कि। अर्कालाई पनि त्यही लाग्छ नि, सोच्नु पऱ्यो नि त। फेरि भाषिक विविधता, धार्मिक बहुलता भनेको त्यो मानव सभ्यताको एसेट मानिँदो रहेछ क्या। जति धेरै भाषा धर्म, जति धेरै जाति जनजाति, त्यो देश त्यति नै चाहिँ समृद्ध भन्ने मान्यता रहेछ क्या। अहिलेको मान्यता चाहिँ त्यो रहेछ। तर यहाँका मान्छेले चाहिँ के गरे भने हरेक कुरालाई विकृत रूपमा प्रस्तुत गरिदिए। जस्तो समावेशीयता भनेको चाहिँ के रहेछ भने गाई बस्तु चरा चुरुङ्गी सर्प बिच्छी बाँदर भालु चितुवा सिंह घोडा टाइगर सारा मिलेर एक ठाउँमा बस्ने चाहिँ समावेशीयता भन्ने रहेछ। यहाँका हरामीले त जाति जनजाति फलानो तिलानो सरकारमा जानु नै समावेशीयता हो भनिदिएर आफ्नो स्वार्नी लगाएर उसले हरामीहरूले त्यहाँ त्यसपछि म झट यो त समावेशीयता भनेको त त्यो जात पहिचान पहिचान भन्थे नि, त्यो पहिचान भनेको के हो भन्नेतिर लागेनन्। पहिचान भनेको जातीयता हो भन्ने गलत बुझाइ मात्रै तल बढी फ्यालिदिएपछि कुनै हाल त हुँदैन भन्ने भयो, यो पहिचानको पुवा पनि आउनु हुँदैन भन्ने भयो। पहिचान त वास्तवमा गलत थिएन नि त, कसैले आफ्नो पहिचान खोज्यो के गलत हो त्यसमा? तर समावेशीयता उनीहरूले देखिसकेका थिए होइन, बाहुनलाई काँसी छेत्रीलाई फाँसी सुनिसकेका थिए, ए त्यस्तो पो रहेछ कुरा भन्ने भएपछि त मेजोरिटी जातिमा थियो अरू, उनीहरूले लखुवा लगाइदिए, फेरि गल्ती हो इतिहासमा। तर त्यो मुद्दा कायमै रह्यो, उपयुक्त तरिकाले यसलाई चाहिँ सल्टाइदिएको भए यो मुद्दा कायम रहने थिएन नि त। अब अहिले फेरि रिअर्गनाइज, जातीय सोचका मान्छे पहिचानको नाममा फेरि रिअर्गनाइज भइराखेका छन्, मुद्दा जिउका त्यौँ रह्यो। त्यसो भने हिजो हामीले ती 601 ज्वाइँलाई पालेर देशमाथि ऋण थोपरेर के विजय हासिल गर्यौँ त हामीले? मुद्दा त जाइँको त्यही रहेछ नि त। फेरि कोशी प्रदेश भनौँ न, नामाकरण त प्रतिनिधिले निर्णय गरेको हो नि त, एमालेको टाउकामा लगेर हालिदिए, त्यो एमाले गरे हो र त्यो प्रतिनिधिहरूले सामूहिक रूपमा दुई तिहाई बहुमत गरेको 92 88 सांसदले त मत हालेछन् त्यहाँ। त्यसकारण ठिकसँग नेतृत्वले चिजलाई प्रस्तुत नगरिदिने, तुच्छ शब्द प्रयोग गर्ने, जथाभावी बोल्ने, गैर जिम्मेवारी, त्यही न्युरहरूको बाटो जस्तो। एउटाले बिचरा अब त्यो सही तरिकाबाट आइरहेको हो नि नगरपालिका, त्यहाँ हत्तन पत्ता हेर्नु त ल, अरू सडकहरू 10 बिग्रेका छन्, सडक विभाग भन्ने कहीँ देखिँदैन। अब त्यो नगरपालिकाले एउटा योजना बनाएको हो नि त, त्यो साइन्टिफिक थियो क्या त्यो। फेरि अब यसको असर के हुन्छ त भोलि भन्दा अझ एमालेलाई घाटा गर्छ यसले। माओवादीको हिजो भनौँ न कत्रो प्रभुत्व थियो त माओवादीको, आज कसरी माग्ने भयो त माओवादी? यस्तै कारणले हो नि त। त यति पनि नबुझेपछि यस्ता कुरा हुन्छन् के, दृष्टिकोणहीनताको एउटा अवस्था आयो क्या देशमा। न अब पढाइ लेखाइमा खडेरी परेर हो, न जे भने जे गरे पनि हुन्छ भन्ने सोचाइले हो, बुझ्न सकिँदैन। तर चाहिँ एकदम अपरिपक्व बाटोतिर, अन्यल अस्तव्यस्तताको बाटोतिर
राजनीति जानु, एउटा निर्वाचनलाई हेर्ने दृष्टिकोण र त्यो निर्वाचनले हाम्रो यहाँ राज्य व्यवस्था चाहिँ सुनिश्चित हुन्छ भन्ठान्नु कहाँसम्मको परावलम्बी चिन्तन हो त? अझ आज उहाँ त्रिशङ्कु भइसक्यो, यहाँ बलियो सरकार बनाउने अरे, त्रिशङ्कुको पैठ लगाएर अर्को त्रिशङ्कुले खुट्टा टेक्ने भनेपछि जो आफै अपाहिज छ त्यसले अर्कालाई कसरी खुट्टो दिनसक्छ भने नि? फेरि त्यसको सीमा हुन्छ, जस्तो हाम्रो जानुका पौडेललाई अनेक प्रयास गरे, जानुकाको आँखा ठिक भइसक्यो भने मेनुका कहाँ आँखा ठिक भयो फलानु भने भएन नि, किनभने त्यहाँ कन्स्टेन्ट थियो नि, उनको भित्री नसा नै सुचारु हुन नसक्ने अवस्थाको थियो। चिकित्सकहरूले प्रयास गरे तर प्रयासबाट हुने सीमा त्यहाँ अत्यधिक थियो, केही पनि हुन सकेन नि। यो पनि त्यस्तै कुरा हो, यिनीहरू चाहना गर्छन्, भारत पनि जान्छन्, भारतको प्रतिनिधि पनि आउँछ, तर यिनीहरूले चाहेको जस्तो कुरा केही पनि हुँदैन, किनभने गल्ती यहीँभित्र छ। डाक्टर साहब, यो प्रसङ्गलाई डाक्टर साहबले बडा प्रष्ट ढङ्गले राखिदिनु भयो। अर्को प्रसङ्ग, अहिलेको जनतन्त्र जनजीविकाका सवालहरू, अहिलेका ज्वलन्त विषयहरू उपर, बजेट उपर सदनमा जुन खालको छलफल कुराकानी आवाज देख्दै हुनुहुन्छ, त्यो कुन ढङ्गले आइराखेको छ डाक्टर साहब? त्यो त अब उनीहरूले अब पुरै रत्यौली खेलिराखेको स्थिति पनि देखा पर्छ कहिलेकाहीँ, सभामुखको मानमर्दन हुने गरी मान्यहरू, सभामुखले पनि सभामुखको जस्तो भूमिका खेल्न नसके जस्तो अनेकौँ खालको संसदमा कमै देखिएका, विगतमा कमै देखिएका दृश्यहरू चाहिँ अहिले आजभोलि देखा पर्न थालेका छन् जस्तो देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, त्यहाँ छलफलको स्तर कुन ढङ्गले गइराखेको देख्नुहुन्छ? होइन, त्यो त अब जानुपर्ने प्रतिनिधिहरू त्यहाँ नपुग्ने, अनि नपुग्नुपर्ने प्रतिनिधिहरू त्यहाँ पुगिसकेपछि जे हुने हो त्यही त भइरहेछन् त्यहाँ। अब जहाँ प्रकाश चन्द्र लोनीको ठाउँमा बुद्धिमान तामाङ पुग्नुपर्ने, बाबुराम भट्टराईको ठाउँमा रिना विश्वकर्मा पुग्नुपर्ने, अर्काको ठाउँमा अर्को पुग्नुपर्ने, अनि भएपछि त्यहाँ हुनुपर्ने कस्तो हुन्छ त? फेरि भीम रावल पुग्नुपर्ने पार्टीबाटै, त्यहाँ अलिकति जीवन्त छलफल गर्ने पात्रहरू त यिनीहरू नै थिए त, अनि त्यहाँ हुनुपर्ने कस्तो हो त? फेरि यही होइन हुने त्यहाँ कुरा? यो अपेक्षै कस्तो हो मैले नबुझेको कुरा? लु बजेट, मलाई नै बजेटको बारे बोल भन्न लाग्यो भने म के बोल्न सकौँला त? मेरो विषय नै होइन त्यो। अब ती जो साथीहरू त्यहाँ कराइराखेका छन् तिनीहरूको कुरा त्यही हो। अब अलिकति बुझ्ने स्वर्णिम वागले हुन्, सत्ताधारी भइसके, उनले यो बजेटभन्दा राम्रो देखेकै छैन, अनि कोबाट के त्यहाँ हामीले भन्न भनाउन खोजेको त? अब ओलीलाई मन परेन त्यहाँ माओवादी बनायो फेरि, किन उनले त्यो माओवादी सीता दाल पुरस्कार यस्तो मात्रै देखेपछि यो पक्कै माओवादी खालको रहेछ भन्ने लाग्यो उनीहरूलाई? त्यो जनयुद्ध भन्ने पनि शब्द आयो ओलीलाई त बास राको बलि, उनले त्यही हो बजेट भन्टाने। अब जनयुद्धवालाले बनाएको बजेटमा झापाकाण्ड हुँदैन थियो भन्ने कुरा उनले बुझिदिएनन्, किन त्योभन्दा पर्दै बुझ्दै बुझ्दैनन् उनीहरू, बुझिँदैन नि। मैले के बुझ्छु भने नि, विश्व ब्याङ्कले कसरी काम गर्छ भन्ने कुरा म बुझ्छु र बुझ्दै बुझ्दिनँ नि, एउटा सामान्य अनुमान गर्छु, तर त्यसको त एउटा टेक्नोक्रेटिक ल्याङ्ग्वेज हुन्छ, इकोनोमिक टर्मिनोलोजी हुन्छ, त्यसै खालका सेन्सहरू हुन्छन्, त्यो बुझ्नको लागि म अहिले पनि सम्झिन्छु क्या, पञ्चायतकालमा बजेटमाथि चाहिँ टिक्का टिप्पणी हुन्थ्यो, एकपल्ट यादव प्रसाद पन्तले कि कुन चाहिँ अर्थमन्त्रीले पेस गरिराखेको बजेटमा, हुन त राजाको पनि अन्तिम कालमा लठुवाहरूलाई नै अगाडि बढाउँथ्यो, भरतबहादुर प्रधान भन्ने लठुवा थियो एउटा, अर्थमन्त्री बनाइदिए, कहाँ इन्जिनियर के थियो ल्याएर बनाइदिए अर्थमन्त्री, अनि त्यसमाथि टिप्पणी गर्न थाले पशुपति शमशेर जबराले, तिनले भनेको म अहिले पनि सम्झिरहेको छु कि, यो बजेट पलासको फुल जस्तो छ, हेर्दा एकदम राम्रो देखिन्छ तर त्यो फुल आफै सुगन्धित हुँदैन, मलाई पलासको फुलमा सुगन्ध आउँछ कि आउँदैन भन्ने अहिले पनि थाहा छैन, त्यति बेला अब सुनेको, पलास चाहिँ पाहाडमा हुन्छ जस्तो लाग्छ मलाई, सेतो फुल हुन्छ त्यो मैले देखेको पनि छु, तर त्यसबाट सुगन्ध आउँछ कि आउँदैन भन्ने कुरा मलाई थाहा छैन, त्यस्तरी चाहिँ कमेन्ट गर्थे। अब अहिले ल कसले के भन्छ ल भन्नु त, ल्याङ्ग्वेजमा कुरा गर्छन्, यो रत्यौली हो कि होइन एउटाले भन्छ, रत्यौली नै हो अर्काले भन्छ, के हो त रत्यौली भनेको?
र त्यसले भन्छ नाङ्गै नाच्ने ठट्टा बोल्ने जेसुकै गर्ने महिलाहरू इत्रिने पर्वलाई र त्यसले भन्छन् हामीले बुझेको त्यही हो. तर त्यो कहिले खेलिन्छ भन्दा जुन दिन छोराको सबैभन्दा खुसीको दिन त्यहाँ सम्पन्न भइरहेको हुन्छ त्यसको सुगन्ध फैलाउनको लागि त्यसको सुवास फैलाउनको लागि दिदीबहिनीहरू चाहिँ घरमा राम रमाइलो गर्छन् त्यसलाई रतौली भनिन्छ. त्यस्तै हो त त्यो त्यस्तै भइरहेको देखिन्छ. धेरैले त्यसरी टिप्पणी गरेका छन् आलोचना गरेका छन् यो के कायदा हो भन्ने प्रश्न त्यहीँ उठेको छ. त्यो के कायदा हो यो सदन संसदीय प्रणालीको भनेर त्यहाँ प्रश्न उठाउने यो रतौली नगरौँ न भन्ने प्रश्न पनि उठाइराखेका छन् सांसदहरूले. अब त्यो विषयमा नआएपछि यही कुरा हुन्छ. सत्य कुरा के हो भने त्यहाँका धेरै जसो मान्छेले त्यो बजेटको मर्न बुझ्छन् भन्ने नै लाग्दैन मलाई. सत्य कुरा चाहिँ त्यो हो. त्यस कारणले यो यस्तो भयो. त्यसपछि अनि उनी अन्टसन्ट केही त बोल्नै पर्यो. के बोल्ने त त्यसपछि उनीहरू जस्तो अस्ति नै रवि लामिछानेले त्यो त्यहाँ धेरै बोल्नै मैले जसरी नै बोल्न पाउनुपर्छ भन्ने कुरा भयो. अन्त्यमा लौ बोल न त भनेपछि के बोल्यो त त्यहाँ त्यो ठाउँको मर्यादा अनुकूलको अभिव्यक्ति हो त त्यो. तलै ओर्लेर बोल्छु भनेका हुन् नि त उनले जानेबुझिकनै बोलेका हुन् त्यो. तर ती मान्छे वास्तवमा जसको बारेमा उनले सङ्केत गरेका छन् ती मान्छेको पहिचान त त्यही बन्यो नि समाजमा. भनेपछि आफूभन्दा गए गुज्रेको मान्छे आएर आफूलाई नङ्ग्याइदियो भएको त्यति हो नि त. भनेपछि त्यो गए गुज्रेको प्रवृत्ति त्यहाँ पुर्याउने को हो त. तिन गए गुज्रेको पात्रलाई त्यहाँ लैजाने होडबाजीलाई ए त्यस्तो हो भने जनताले पनि त्यस्तै पात्रलाई त्यहाँ पठाइदिए. तिन अहिले पनि उनीहरूले भनौँ उनीहरूले पनि समानुपातिकमा लाने फलानोमा लाने उनको हेर्नु त अहिले पनि कायदा कस्तो छ. ए त्यो हो कुरा भन्यो जनताले पनि मौका पाएको बेला आफूमध्येको गए गुज्रेकोलाई लजाओ त्यहाँ भनेर पठाइदियो. अब गए गुज्रेकै मान्छे त्यहाँ भेला भएपछि अनि हामीले अपेक्षा गरे जस्तो चिज केही हुन्छ त त्यहाँ. त्यो एकदम त्यो ठाउँ अनुसारको ती पात्र अनुसारको जे हुनुपर्ने हो मैले विचार त्यही भइरहेको छु त्यहाँ. डाक्टर साहब यो सँगसँगै अर्को सन्दर्भ के छ भने ओली र प्रचण्ड बीच पनि तिक्तता सुरु भयो. एकदम खटपट छ भनिराखेका छन् ओलीका टिप्पणीहरू कुराहरू सुन्दा कता कतै हो कि भने जस्तो पनि देखिन्छ. यो तिक्तता भन्ने कुरा बाहिर जो आइराखेको छ ओलीका प्रतिक्रियाहरू जसरी आइरहेको छ तपाईँले पनि सुनिराख्नु भएको छ यो किन अहिले तिक्तताको कुरा आइराखेको छ यसले कता पुर्याउँछ डाक्टर साहब? अब मलाई चाहिँ त्यो तिक्तता हो भन्ने लाग्दैन. तिनीहरूको शैलीगत समस्या हो भन्ने लाग्छ. एउटा ग्रान्ड डिजाइन अन्तर्गत नै अहिलेको गठबन्धन बनेको भन्ने लाग्छ मलाई. अब ओलीले किन त्यो सस्तो मस्तो बोलिराखेका छन् त्यो चाहिँ मैले बुझेको छैन. प्रचण्डले त खुब सहेका छन् किनभने उपनिर्वाचनमा एमाले एकलौटी गर्दा पनि प्रचण्ड भड्केनन् र उनका अभिव्यक्तिहरूमा म सन्तुलन नै देख्छु. त्यो आधारमा म के भन्छु भने जुन मालिकले यिनीलाई यहाँ आउनको लागि निर्देश गरेको छ त्यो मालिक नै निर्णायक हुन्छ र यिनीहरू जति नै बढबडाए पनि त्यसले चाहिँ यसको तात्विक रूपमा निर्देश गर्छ भने त मलाई लाग्दैन. अब बाँकी अब गति नै छोड्छन् नाङ्गै हिँड्छन् भने त अब हामीले भनेर केही पनि हुँदैन. जबसम्म उनीहरूले लुगा लगाइराखेको हुन्छ तबसम्म त नाङ्गै छन् भन्नु उचित हुँदैन. अहिले काठमाडौँका मेयर बालेन्द्र एमालेका केपी ओली बिचको दोहोरी चाहिँ कस्तो हो डाक्टर साहब यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो एकदम खेदजनक छ र त्यो मिल्दै मिल्दैन. बालेनको कुरा एउटा ठुलो पार्टीको अध्यक्षले भन्दै हिँड्ने नै होइन. अब उनको कारणले अब जथाभावी उनका कार्यकर्ताहरू आफ्नो उद्दण्डता प्रस्तुत गर्न थालिसके. बालेन चोर देश छोड पनि भन्न थालिसके. त्यो त चाहिँ 35-36 सालमा काङ्ग्रेस विरुद्धमा अखिल लगाउने नारा हो र राजा विरुद्ध पनि लाग्थ्यो त्यस्ता. अब राजा त चोर ज्ञाने चोर पनि भनेकै हुन् नि दलहरूले. त्यो अर्को परिधिमा थियो किनभने राजा पनि ठोकठाक गर्थ्यो भागदौड मचिन्थ्यो. इँटाको जवाफ त पत्थरै हुन्छ राजनीतिमा त्यो स्वाभाविकै हो. तर बिपी चोर देश छोड भन्नु त जसले एउटा निरङ्कुशताको विरुद्ध चाहिँ जीवन मरणको लडाइँ लडाएको छ त्यसलाई पनि देश छोड भने के हो फेरि? त्यो हाम्रो दृष्टिकोण कमजोर थियो. काङ्ग्रेसलाई कसरी हेर्ने काङ्ग्रेसले अर्कालाई कसरी हेर्ने दृष्टिकोण कमजोर थियो. राजतन्त्रसँग सहकार्य कसरी गर्ने के गर्ने भन्ने दृष्टिकोण हाम्रो त्यति बेला थिएन. त्यसको ध्योतक यो थियो. अहिले पनि हामी त्यहीँ छौँ त.
निर्वाचित प्रतिनिधिलाई अब प्रचण्डमाथिका ओलीमाथिका आलोचनाहरू हेर्दा त ती छौँ जस्तै देखिन्छ नि डाक्टर साहब. बालनमाथिको आलोचना हेर्ने हो भने समग्रमा ओलीले ओलीका कार्यकर्ताले बालनलाई के भने भन्दा पनि समग्र नेताहरूलाई के भनिन्छ भन्ने कोणबाट हेर्ने हो भने त यो चोर देश छोड भन्ने नाराको शिकार त ओली पनि भइराखेका छन्. प्रचण्डलाई चाहिँ 17,000 हत्यारा हो भन्छन्. ओलीलाई यो टाउको काट्ने जन्मारा हो, टाउको कटुवा हो भनिराखेकै छन्. अब यस्तो त अहिले पनि भइराखेकै छ नि होइन डाक्टर साहब? त्यो भन्नु मनासिब हुन्छ र अहिलेको परिवर्तनलाई आत्मसात गर्ने हो भने बालनले जुन बेला मुख छोडेका थिए त्यो बेला पो प्रतिकार गर्नुपर्छ त. अहिले त निर्माण गरिरहेछन् नि त, सन्दर्भै मिलेन. मैले फेरि तुलनीय पनि भएन भन्दैछु. यतातिर ओली उतातिर बालन मिल्ने मिलेन नि त. एउटा युथ फोर्सको केटाले बोल्दै भइहाल्थ्यो नि, बालनलाई त त्यति बेला पुगिहाल्छ नि. प्रत्येक पार्टीको अध्यक्षै आइरहनुपर्छ भने त्यो पनि सबभन्दा ठुलो पार्टीको अध्यक्ष मिल्दै मिलेन नि त. मैले केही कुरा बिराएँ भने त म सरकोले मसँग प्रतिकार गर्ने, सबभन्दा माथिको राष्ट्रपतिले प्रतिकार गर्ने हो र तर विषय त सदनसम्म पुगिसक्यो सदन. त्यही त भने उनीहरूलाई कस्तो विषय सदनमा पुर्याउने, त्यो सदन भनेको के छलफल गर्ने भन्ने चाहिँ मर्मधर्म थाहा नभएपछि हुने कुरा त्यस्तै नै हो होइन. अब जहाँसम्म जनयुद्ध र झापाको कुरा छ, जनयुद्धको कुरा त विस्तृत शान्ति सम्झौताको बाटो यहाँसम्म आइपुग्यो नि त. झापा र ओलीको सन्दर्भमा ओली त व्यक्ति हत्या विरोधी राजनीतिज्ञ थिए र त्यसबाट उनी पन्छिएर विदेश पलायन भएका थिए अनि टाउको काटेको आरोप कहाँबाट ओलीमाथि नै आइपुग्ने हो त्यो पनि मैले बुझेँ. र त लाइदिन्छ नि यहाँ यसरी त भन्ने चलनै छ नि डाक्टर साहब, भन्न खोजेको मैले. हो त, अब त्यही त मैले भने प्रचण्ड आफैले त एक थप्पड कसैलाई कुटेका थिएनन् होला नि त होइन. तर अब नेतृत्व हुनु नि उनले जिम्मा लिए अब यो हत्यारा हो भनेर अहिले आलोचना त भइराखेकै छ होइन. त्यो त मैले एक थपड गरेको छैन त प्रचण्ड पनि भन्छन्. त्यसरी त हुँदैन नि फेरि, उनीहरूको त नीति नै त्यो थियो फेरि होइन. र उनले अहिले पनि भनेको छ म 5,000 जिम्मेवार लिन्छु. उनले कहिले पनि ढाँटेको छैन नि त, मैले त्यो गरेको हुँ त्यसको जिम्मेवारी म लिन्छु. र यो धेरै सत्य कुरा हो नि त, राज्यले पनि त त्यस्तै गरेको थियो. त्योभन्दा बढी त राज्यले गर्यो अनि माओवादी उठाउका मात्रै कसरी जान्छ र भने अनि मैले त्यसलाई मात्रै, म इतिहासको विद्यार्थी भएको हुनाले है मैले त बेमान हुन मिलेन नि त. अब ओलीको हकमा पनि झापाको चाहिँ मान्छे मार्ने लाइन थियो त्यो कुरा सत्य हो. त्यो बेला को थिए त त्यति बेला चाहिँ जुन बेला यो पहिलो घटना भएको थियो त्यति बेला मदन खपाङ्गी थिए भन्ने छ झापाको सचिव होइन. त्यसपछि चाहिँ आरके भए होइन, त्यसपछि ओली भए. यो हिसाबले काहीँ न काहीँ ओली पनि जिम्मेवार हुन्छन्. तर ओली चाहिँ सिपी भए, सिपीपछि ओलीपछि सिपी भए, ओलीपछि ओली हिँडेपछि सिपी ओली सिपी भएको होइन. त्यस्तो हो नि त कुरा. त भनेपछि किन हिँडे त ओली भन्दा उनलाई यो व्यक्ति हत्याको लाइनसँग सहमति थिएन, त्यसकारण उनी त्यहाँ कि भागे भगौडा उन भन्नु पऱ्यो. अब भगौडा उन भने फर्केर किन आए 14 जेल बसे, 14 उनी जेल बस्ने अनि त्यसको श्रेय हामी लिने त्यस्तो मिल्छ र भने नि. योगेश भट्टराईले त्यहाँ उठाएको कुरा त्यही हो नि त. हामीले त्यति गरेर तिमी मेयर हुने वातावरण बनायौँ, तिमी हामीलाई तुच्छ गाली गर्दै हिँड्दैछौ, त्यो त भ्यालिड कुरा भयो नि त. त्यो योगेश भट्टराई मन पर्दैन, त्यो बैगुनी केटो हो अनि त्यसले त्यहाँ बोलेर हुन्छ र भन्न पाइयो त. अब आएर केटो बैगुनी हो मानियो, तर बैगुनीले पनि सही कुरा भन्यो भने भन्यो भनिदिनु परेन. हामीले उनीहरू जस्तै हुने त, हामी योगेश भट्टराई जस्तै बैगुनी हुने हो त हामीले पनि. त्यो काम हाम्रो होइन नि त. हामीले त समभावबाट सबैका राम्रा नराम्रा कुरालाई केस्रा केस्रा किलाइदिने हाम्रो काम त यो हो नि त. त्यसकारण मात्रै मैले भनेको. अब मलाई भन्छन् कहिले चाहिँ ओलीको यो कुरा गरिदियो ओलीको झोले भनिदिन्छन्, प्रचण्डको यो कुरा गरिदियो आतङ्ककारीलाई डाइनामिक भनिदिने भनिदिन्छन्. हामीले त गुण दोषको आधारमा चिजलाई चाहिँ प्रतिस्थापन गरिदिन खोजेको हो नि त. हामीले त आग्रहबाट उत्तेजनामा आएर कसैलाई सिद्ध्याउँ अनि भाइरल हौँ भन्ने हाम्रो अभिप्राय नै होइन. हाम्रो अभिप्राय नै अलगै छ. किन अभिप्राय अलग छ भने हाम्रो बेस अलगै छ. हामी अनुसन्धानमा विश्वास गर्ने विद्यार्थी हौँ हामी होइन. अनुसन्धानमा चाहिँ प्रमाणिकता चाहिन्छ, प्रमाणविहीन कुराहरू भनिदिनु हुँदैन. समाजले भोलि यो के हो भनेर प्रश्न सोध्यो भने मलाई मन लाग्यो भन्दै भन्न पाइन्छ. ओलीको जस्तो गिरिबन्धु स्टेटमा के भएको प्रधानमन्त्रीज्यू भन्दा बालनलाई सोध्नु भन्न पाइन्छ? नर्सेन्स कुरा भयो नि त्यो त. त्यसमा पनि झक्किएर अब ऊ यसको त कुनै पनि उपचार हुँदैन नि.
आक्रोशपूर्ण तरिकाले ओलीले त्यसरी प्रतिक्रिया दिएको पाइयो। अब अदालतको फैसलाले कलङ्क त उनकै टाउकामा हाल्दैकै छ, जतिसुकै आक्रोशित भए पनि। त्यसमा उनीहरू नि डिबेट गरौँ न, होइन, हामीलाई एकदम एकदमै दुःख लागेको कुरा चाहिँ के भने, त्यस्तो एउटा चाहिँ राज्यको सम्पत्तिलाई त्यसरी चाहिँ वैयक्तिकरण गर्न खोजिएको हो भने त्योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यस्तोले पनि ठुलो कुरा गर्न मिल्छ? त्यो हो नि त मुख्य कुरा, उल्टो ठुलो कुरा गर्ने, त्यो त क्राइम हो नि यदि त्यो भएको हो भनेदेखि त। कस्ता मान्छेहरू छन् त भन्ने कुरा आएन? अहिले अब त्यो साउ पैसा हाल्ने भन्ने साउ ऋषि, यहाँको एउटा दीपक मल्होत्रा भन्ने साउ, त्यो छटपटाइरहेको छ दुर्गा प्रसाईको भनेअनुसार। त्यहाँका मान्छे डिप्रेसनमा गइसके, 50 व्यापारी त आत्महत्या गर्ने स्थितिमा पुगे भन्छन् दुर्गा प्रसाईले। अनि त्यो ख्यालटा कुरा हो, त्यो भएको हो भनेदेखि त आपत्तिजनक छ। यसमा त पुनर्विचार पो गर्नुपर्छ त, झर्को फर्को गरेर अनि उत्तेजनामा आएर त्यसरी रिसाएर हुँदैन नि, त्यो गलत रवैया हो, त्यस्तो गर्नु हुँदैन भन्छु म चाहिँ। अब के गर्ने, अब उनीहरू राम्रो मुखले संविधान मान्दैनन्, अब आफू पनि कहिले सुध्रिँदैनन्, युवा पिँढी पनि त्यो अनुसार तत्पर हुँदैन, अत्यन्त चाहिँ स्वार्थी छ। दुर्भाग्य हो यो हाम्रो देशको, अब कति दुःख पाउने हो हामीले भन्न सकिँदैन। अर्काको देशको चुनाव पर्खेर बस्ने हरामीहरू, अर्काको देशको चुनावको परिणाम कस्तो आउँछ अनि मेरो नीति बनाउँछु भन्ने हो। पुर्खाले कति मिहिनेत गरेर बनाएको देश, स्वाभिमानको लागि लडेका होइन नि हिजोका पुर्खाहरू, त्यसलाई पो बलियो बनाउनु पर्नेमा त्यहाँको चुनाव नतिजा आउँछ अनि म दसैँ छुट्टी दिन्छु भन्ने हो। दसैँ छुट्टी ठिकठाक छैन त यहीँबाट पो निर्णय गर्ने हो त। धर्म कर्मको कुरा पनि देखियो नि त, धर्मले के हुँदो रहेछ भनेर। हुन्छ धर्मले, धर्मले मान्छेलाई खानदिन्छ अहिलेको युगमा? धर्मबाट खाने हो भने धर्मलाई पनि व्यवसायीकरण गर्नुपर्छ। पशुपतिनाथलाई पवित्र बनाउने हो भनेदेखि बागमती सफा गर्नुपर्छ, लुम्बिनी व्यवस्थित गराउनुपर्छ, लुम्बिनीमा बौद्ध बिच्छु मार्ने। अनि हाम्रो बुद्ध भन्ने के हो? हाम्रो बुद्ध भने, हाम्रो बुद्धले त हिंसा नगर्नु भनेको छ, अनि उसैको जन्मस्थलमा जापानी बिच्छु मारे होइन यिनीहरूले? त्यसको सुरक्षाको व्यवस्था गर्नुपर्छ। सगरमाथा ट्राफिक भइरहेछ भन्ने छ, त्यसमा कतिजना मान्छे जानुहुने, कति जानु नहुने, कसरी जानुपर्ने, पुगिहाल्छ नि। हामी यो तिनवटा मात्रै हामीले बजार गर्न सक्यौँ भने हामीले माग्ने भइरहनुपर्छ, मागेर खानुपर्छ। हामीले माग्ने देश हो यो त लडेर बनेको आरजेको देश हो यो त। यहाँ माग्ने भन्नेको पद्धति नै थिएन, यहाँ माग्ने किन माग देशै माग्ने हजुर मलाई यति देऊ न भनेर तल भत्तै मागेर खुवाउनु पर्ने, त्यस्तो पनि केही कुरा हुन्छ हो। यसमा पो हामीले विचार केन्द्रित गर्नुपर्नेमा भारतको चुनावमा के हुन्छ अनि मात्रै निर्णय गर्ने, हत्तनपत्ता। अब भयो नि त भारतको निर्णय, अब के हुन्छ त? यहाँ पनि सरकार बदलिन्छ, अब द हिन्दू राज्य हुन्छ नेपाल, अब यो त ननसेन्स कुरा हो। यस्तो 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 पनि सोचाइ कुनै देशको नागरिकमा आउनु भनेको त मैले त लज्जास्पद कुरा हुन्छ। यो यसरी सोच्नै हुँदैन, आफ्नै बुतामा उभिनुपर्छ र आफ्नै बुद्धिबाट सोच्नुपर्छ, आफ्नै बुद्धिबाट देशलाई हेर्नुपर्छ। तर आफ्नै बुद्धिबाट देश हेर्ने नेतृत्व भइदिएन नि त डाक्टर साहब नेपालमा, यो मुख्य समस्या हो भन्ने अहिलेको कुरा छ नि त। होइन, अब त्यो मुख्य समस्या भन्दा पनि त्यो परिचालित हुन्, यी दलाल हुन्, यी गोटी हुन्, यी जासुस हुन्, यी भनेका देशद्रोही हुन्, यिनको भूमिका कर्म कुकर्म यी सबै राष्ट्र विरुद्ध छ, मान्छे त यस्तो भनेर नेतामाथि खन्निएको स्थिति छ नि त। जनताले पत्याएन नि त, तिनीलाई जनताले दोहोऱ्यो तेह्रै मतदान गर्यो भने, जनतै देशद्रोहीको पक्षमा उभिन चाहन्छ भने हामी के गरौँ त? त्यस कारण अझै जागरण सचेतनताको लागि काम गर्नुपर्छ भन्ने कुरा त्यो हो। अब हामीले भनेर भएन नि त, पछिल्लो पटक इलामका जनताले हामी राजतन्त्रको विरोध गर्ने, राजतन्त्रको पक्षमा मतदान गर्दिने, होइन, नेताको छोरा नेता भनेपछि नेताको छोरा नेता हुन्छ र नेता स्वास्नी राष्ट्रपति हुने पनि लोकतन्त्र हुन्छ र योग्यता क्रमको आधारमा जानुपर्छ त, लोकतन्त्र भने त त्यो हो नि त। डाक्टर साहब, अहिले यो जुन खटपटी भयो भन्ने छ नि, यसले अब गठबन्धनको स्थिति के देख्नुहुन्छ त? यो ग्राइन्ड डिजाइन निरन्तर अब गइरहन्छ भन्ने नै देख्नुहुन्छ कि यहाँ अब अदल बदल हुनसक्छ के हो? मुख्य त हुँदैन अदल बदल, अहिले पल्टु रामै भयो भने त पारे केही लागेन। जस्तो त्यहाँ पनि भन्दैछन् नि पल्टु रामको सिद्धान्तकार भनेको नीतिश कुमार हो, अहिले पल्टु रामको हातमा आइगयो, उसकै हातमा चाहिँ पुरै बासा र एक्का चाहिँ उसकै हातमा छ, अब 12 भोट चाहिँ प्रधानमन्त्री हुने हो कि भनिदिन्छन्। अब त्यो भयो भने त कसैले भनेर के पो पार लाग्छ र? अनि गणित त त्यस्तै छ, हुन पनि मेरो लाग्दैन भनेपछि अब पल्टु रामै भयो भने केही लाग्दैन। तर जबसम्म रासोपा तिन्छ तबसम्म यो सरकारमा कुनै विचलन आउँदैन, निर्णायक भनेको रासोपा नै हो। यो छानबिनले रासोपालाई असर गर्छ कि गर्दैन? सहकारी छानबिनले गर्छ जस्तो लाग्दैन मलाई, गर्ने भए गरिसक्थ्यो, अब गर्दैन।
किनभने यो रासोपा यो सहकारी विचलन रासोपा सम्बद्ध सूत्रले मात्रै गरेको छैन, सबैले गरेको छ यस्तो। भनेपछि त्यहाँ यो रवि लामिछानेलाई मात्रै ङ्याक्नुपर्छ भन्ने सिद्धान्त त्यहाँ प्रतिपादित होला भन्ने नै लाग्दैन मलाई, र यसले पनि सरकार ढल्दैन, यो निरन्तर जान्छ भनिहाल्ने हो। पल्टु राम र रासोपा विचलन भयो भने यो गइहाल्छ देन एन्ड देयर। अब अहिले फेरि प्रचण्ड पल्टु राम होलान् भनेर मैले अहिले किन सोचेको छैन भने त्यस्तो कच्चा खेल त कसरी खेलिँदो होला र? त्यस्तो भयो भने त्यो माओवादी भन्ने नै विभाजित हुन्छ, माओवादी नै विभाजित भयो भने त प्रचण्ड ऋषिकेश गए भइहाल्यो, अहिले नै उनी ऋषिकेश जान्छन् जस्तो मलाई लाग्दैन। उनको हाउभाव, उनको उपभोक्तावादी संस्कार संस्कृति हेर्दा उनी अहिले नै रामनाम जप्छन् जस्तो लाग्दैन मलाई। हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।